नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईँलाई आजको यस क्लासमा चाहिँ हाम्रो बिबिएस फर्स्ट इयरमा रहेको बिजनेस स्ट्याटिस्टिक सब्जेक्ट अन्तर्गत सिम्पल कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टर लिएर आएको छु। र सिम्पल कोरिलेसन एन्ड रिग्रेसन च्याप्टरबाट चाहिँ हामी यो पार्ट 3 भिडियो, पार्ट 3 चाहिँ मैले तपाईँलाई क्वेसन ब्याङ्कबाट है ओल्ड इज गोल्डबाट 2080 आएको क्वेसन लिएर आएको छु। ओके, 2080 हेर्नुहोस् त, हाम्रो क्वेसन मैले स्क्रिनमा लगाइदिएको छु। 18 हामीलाई क्वेसन नम्बर 13 आएको थियो, 10 मार्क्समा आएको क्वेसन हो यो। यो क्वेसनले के भन्नु भन्दाखेरि, द फलोइङ टेबल गिभ्स इन्फर्मेसन अन एज एन कोलेस्टेरल लेभल फर अ ऱ्यान्डम सेम्पल अफ 10 मेन। हो, 10 जना मान्छेको चाहिँ एज र कोलेस्टेरल लेभलको चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन दिएको छ। मान्छेको एज अनुसार चाहिँ उसको कोलेस्टेरल लेभल कति छ, त भनेको त्यो कोलेस्टेरल लेभल भनेको के भन्दाखेरि रोग, यो रगतमा लाग्छ यो रोग हो। ओके, यो कोलेस्टेरल लेभल चाहिँ मान्छेको एज अनुसार चाहिँ कति कति छ त कोलेस्टेरल लेभल चाहिँ यो रोग चाहिँ भनेर इन्फर्मेसन दिएको छ। जम्मा 10 जना मान्छेको बारेमा सेम्पलिङ इन्फर्मेसन दिएको रहेछ हामीलाई। अनि डेभलप द रिग्रेसन लाइन अफ कोलेस्टेरल लेभल ओन एज, मुनिबाट अझै सोधेको छ, प्रेडिक्ट द कोलेस्टेरल लेभल, कोलेस्टेरल लेभल प्रेडिक्ट गर्नु अरे अफ अ 60-year-old man, 60 वर्ष एज भएको मान्छेको कोलेस्टेरल लेभल कति हुन्छ त्यो पनि प्रेडिक्ट गर्नु भनेको छ। यति दिएको छ क्वेसनले। अब यो टेबलभन्दा मुनिको प्रेडिक्ट गर्ने एउटा क्वेसन, र टेबलभन्दा माथिबाट नै हामीलाई डेभलप द रिग्रेसन लाइन, डेभलप द रिग्रेसन इक्वेसन अथवा लाइन भनेको छ तपाईँलाई क्वेसनले, लाइन नै भनिदिउँ, लाइन र इक्वेसन एउटै हो। डेभलप द रिग्रेसन लाइन अफ कोलेस्टेरल लेभल ओन एज भनेको छ, कोलेस्टेरल लेभल ओन एजको रिग्रेसन लाइन पत्ता लगाउनु भनेको छ। यो पत्ता लगाउन अघि तपाईँले हामीले के गर्नुपर्छ भन्दाखेरि, जहिले पनि रिग्रेसन र कोरिलेसनमा दिएको डाटा दुईवटा कुरा दिएको हुन्छ, जम्मा दुईवटाको भ्यालु दिएको हुन्छ, एउटालाई एक्स मान्नुपर्छ, अर्कोलाई वाई मान्नुपर्छ। तपाईँले यो कुरा थाहा छ, मैले क्लियर भनिसकिरहेछु। जुनलाई एक्स माने भने पनि भयो, जुनलाई वाई मान्दा पनि भयो, तपाईँको इच्छा। हामीले मानिदिउँ एजलाई एक्स मान्दिउँ, कोलेस्टेरल लेभललाई वाई मान्दिउँ, यही मान्दिउँ है। तपाईँले चाहिँ कोलेस्टेरल लेभललाई एक्स मानेर एजलाई वाई मान्दा पनि हुन्छ, यसमा नो प्रब्लम, कुनै डाउट केही हुँदैन। जुन मान्न पनि पाइन्छ, एजलाई एक्स मानिदिने, कोलेस्टेरल लेभललाई वाई मानिदिने। अनि हामीलाई 10 स्याम्पल भनेको भएर त्यहाँ जम्मा हेर्नुहोस् त एज 10 मेन 10 मान्छे भनेको छ, त्यही भएर यान भनेको 10 हुन्छ। तब यो गर्नुहोस् त, जम्मा 10 छ, यान 10 आउँछ। ओके, अब हामीलाई रिग्रेसन लाइन अफ कोलेस्टेरल लेभल ओन एज भनेको छ, त्यो निकाल्नु भनेको छ। अब तपाईँले कोरिलेसन निकाले पनि, कोरिलेसनलाई हामीले कार्ल पियर्सन कोरिलेसन पनि भन्छौँ, स्मल आर, कोरिलेसन निकाले पनि, रिग्रेसन निकाले पनि, जेसीबी निकाले पनि, चाहिने टेबल भनेको यति हो। क्वेसनमा जुनलाई एजलाई एक्स मानेको छौँ र अर्को कोलेस्टेरल लेभललाई वाई मानेको छौँ, त्यही एज र कोलेस्टेरल लेभल दिएको छ क्वेसनमा, त्यो दुईवटा जस्ताको तस्तै टिप्ने, त्यो दुईवटाको नम्बर जस्ताको तस्तै टिप्ने ती भ्याल्युहरू। त्यस पछाडि तपाईँले अर्को टिप्नु पऱ्यो, हामीलाई याक्स एउटालाई एजलाई याक्स मानेको छ, कोलेस्टेरल लेभललाई वाई मानेको छ। अब याक्स र वाई मल्टिप्लाई गरेर याक्स वाईको टेबल बनाउनु, अनि याक्सलाई स्क्वायर गरेर याक्स स्क्वायरको टेबल, र वाईलाई स्क्वायर गरेर वाई स्क्वायरको टेबल। ओके, रिग्रेसन र कोरिलेसन, रिग्रेसन र कोरिलेसनमा चाहिने टेबल यति हो, यो भन्दा अरू केही बनाउनै पर्दैन। अब याक्स र वाई त दिएकै छ, अब याक्स वाई बनाउने, मैले किन यो टेबल गरेर ल्याएँ भन्दाखेरि, यसलाई मल्टिप्लाई गर्न ठुल्ठुला नम्बर थियो, मल्टिप्लाई गर्दा स्क्वायर गर्दा धेरै टाइम लाग्थ्यो र तपाईँलाई अलरेडी गरिदिएर ल्याएको, सजिलो हुन्छ नि त त्यसो भए तपाईँलाई छिटो पनि हेर्नलाई, होइन। ल, याक्स 58 × y 189 मल्टिप्लाई गरेर 10,962 आएको, 69 × 235 मल्टिप्लाई गरेर 16,215 आएको, 43 × 193 गरेर 8,299 आएको, 39 × 177 गरेर 6903 आएको, 63 × 154 गरेर 9702 आएको। ल, यसरी नै क्रमशः याक्स र वाईको भ्याल्यु मल्टिप्लाई गरेर यो कोलम आएको। ओके, मैले तपाईँलाई सबै क्वेसन छैन भने त्यो स्क्रिनमा पनि क्वेसन लगाइदिएकै छु। अब याक्स स्क्वायर भनेको 58, यो याक्स भनेको यो यसलाई स्क्वायर गरिदिने, 58 स्क्वायर 3364, 69 स्क्वायर 4761, 43 स्क्वायर 1849, 39 स्क्वायर 1521, 63 स्क्वायर 3969। हरेक याक्सका स्क्वायर गरेर यो कोलम आएको, र वाई 89 स्क्वायर 189 स्क्वायर 35721,
235 को स्क्वायर 55,225, 193 को स्क्वायर 37,249। यी हरेक वाईको वाईको हरेक भ्यालुलाई स्क्वायर गर्दाखेरि यति यति आएको। याक सबैलाई जोडिदिनु, समेसन याक्स आउँछ 512 आयो। वाई सबैलाई जोडिदिनु, समेसन वाई आउँछ 1896 आयो। याक्स वाईलाई सबैलाई जोडिदिनुहोस्, समेसन याक्स वाई आउँछ 98,307 आयो। याक्स स्क्वायरको सबैलाई जोडिदिनुहोस्, समेसन याक्स स्क्वायर आउँछ 2,810 आयो। र वाई स्क्वायरको सबैलाई जोडिदिनुहोस्, समेसन वाई स्क्वायर आउँछ 364,280 आयो। यति कुरा आयो हाम्रो जोड्दाखेरि, ओके, सबै जोड्दाखेरि। अब हामीलाई चाहिएको भनेको रिग्रेसन लाइन अफ कोलेस्टेरल लेभल अन एज। कोलेस्टेरल लेभल अन एजको रिग्रेसन लाइन निकाल्नु पर्यो। रिग्रेसन लाइन भनेको, रिग्रेसन इक्वेसनको दुईवटा हुन्छ, एउटा याक्स अन वाई हुन्छ, अर्को वाई अन याक्स हुन्छ। अब हाम्रो चाहिँ याक्स अन वाई हो कि वाई अन याक्स हो, तपाईँले थाहा पाउनु पर्ने हुन्छ। केही हेर्नु पर्दैन, क्वेसनमा एज र कोलेस्टेरल लेभल दिएको छ। एजलाई याक्स, कोलेस्टेरल लेभललाई वाई मानेको छ हामीले। हामीले त्यही मानेको नि अघि लेट गरेर हो। त्यसो भने तपाईँले हेर्ने, यहाँ क्वेसनमा अन पनि दिएकै हुन्छ क्या। कोलेस्टेरल लेभल अन एज भनेको छ, अन भनेको अन भइहाल्यो, कोलेस्टेरल लेभल अगाडि छ। कोलेस्टेरल लेभल अगाडि भनेको कोलेस्टेरललाई हामीले वाई मानेको छ, यो वाई अन। एज पछाडि छ, एजलाई याक्स मानेको छ, याक्स भयो। यो वाई अन याक्सको लाइन रिग्रेसन लाइन बनाउने तपाईँले, ओके, वाई अन याक्सको रिग्रेसन लाइन बनाउने। यो चाहिँ तपाईँले रिग्रेसन लाइन चाहिँ तपाईँले यो याक्स र लाइन, याक्स र वाई मान्ने कुरामा डिपेन्ड रहन्छ। तपाईँले एजलाई वाई मानेर कोलेस्टेरल लेभललाई याक्स मान्नु भएको थियो भने के हुन्थ्यो, कोलेस्टेरल लेभललाई याक्स मान्नु भएको थियो भने यसको ठाउँमा याक्स आउँथ्यो, बिचमा अन, अनि एजलाई वाई मान्नुभएको छ भने वाई, याक्स अन वाई हुन्थ्यो। यही नै तपाईँले यसलाई याक्स र यसलाई वाई मान्नु भएको थियो भने यो इक्वेसन वाई अन याक्स नभन्दा याक्स अन वाई पनि हुन्थ्यो, ओके। त्यो जुन पनि हुनसक्छ, हाम्रो लेट गर्ने कुरामा भर पर्छ, जुन पनि आउनसक्छ। ल, हाम्रो रिग्रेसन लाइन कुनको भएछ, वाई अन याक्सको भएछ। ल ल, रिग्रेसन लाइन चाहिँ दुईवटा छ, याक्स अन वाई र वाई अन याक्स। हाम्रो वाई अन याक्सको रिग्रेसन लाइन भएछ। अब यो टेबल मैले मेटिदिएँ, हामीसँग तल डाटा आएकै छ। अब हामीले रिग्रेसन इक्वेसन लाइनको तपाईँले फर्मुला फर्मेट लाउनु पर्यो, फर्मुला लाउनु पर्यो कुनको, वाई अन याक्सको है। तपाईँले अब टेबलभन्दा मुनिबाट के जान्ने, नाउँ गर्ने, अनि रिग्रेसन रिग्रेसन इक्वेसन अफ अफ वाई ओन याक्स भन्ने है, टेबलभन्दा मुनिबाट रिग्रेसन इक्वेसन अफ वाई ओन याक्स भन्ने नि। वाई ओन याक्सको रिग्रेसन इक्वेसन हाम्रो कुन हुन्छ, वाई माइनस वाई बार इक्वल्स टु बिवाई याक्स इन्टु याक्स माइनस याक्स बार हो है, वाई ओन याक्सको, वाई ओन याक्सको, ओके। अब तपाईँलाई याक्स ओन वाई र वाई ओन याक्स दुईवटा इक्वेसन छ, त्यो हेर्ने। याक्स अन वाई भयो भने याक्स माइनस याक्स बार इक्वल्स टु बी याक्स वाई हुन्छ, यहाँ बिवाई याक्स ठाउँमा बी याक्स वाई इन्टु वाई माइनस वाई बार हुन्छ। त्यो तपाईँले हेर्नु, मैले फर्मुला लेखाइदिएको छु पार्ट वानको भिडियोमा, ओके। अब त्यति भइसके पछाडि हामीलाई यो वाई ओन याक्स रिग्रेसन इक्वेसन अफ वाई ओन याक्स भनेकोमा फेरि हामीले याक्स र वाई दुईवटा मध्येमा याक्स निकाल्ने कि वाई निकाल्ने भन्ने कुरा पनि आउँछ है, याक्स निकाल्ने कि वाई निकाल्ने भन्ने कुरा पनि आउँछ। रिग्रेसन इक्वेसन अफ वाई ओन याक्स भनेको अगाडिको अनभन्दा अगाडिको निकाल्ने, यो निकाल्ने हो, अनभन्दा पछाडिको दिएको हुन्छ। याक्स चाहिँ गिबन भएको हुन्छ, हामीले अगाडिको वाई निकाल्ने हो। जहिले पनि अनभन्दा अगाडिको कुरा निकाल्नुपर्छ, ल, अनभन्दा अगाडिको कुरा निकाल्ने, अनभन्दा पछाडिको कुरा दिएको हुन्छ। वाई ओन याक्स भनेको याक्स दिएको बेलामा वाई निकाल्ने, वाई निकाल्ने हामीलाई, यो त दिएकै हुन्छ अलरेडी। यो चाहिँ कति हो हामीलाई थाहा हुँदैन, त्यही भएर वाई निकाल्ने, ठिक छ नि। ल, वाई निकाल्ने क्वेसन हो यो, वाई ओन याक्स भनेको वाई निकाल्ने क्वेसन, याक्स ओन वाई भनेको याक्स निकाल्ने क्वेसन। ल, अब वाई माइनस वाई बार, वाई बार चाहियो हामीलाई, बिवाई याक्स चाहियो, अनि याक्स बार पनि चाहियो, ओके, यति चाहियो। अब म वर्किङ नोटमा जान्छु, वर्किङ नोटमा चार पाँच लाइन ठाउँ छोड्नुहोस्, अनि वर्किङ नोटमा जानुहोस्। अब वाई बार इक्वल्स टु, वाई बार इक्वल्स टु समेसन वाई डिभाइड बाई यान हुन्छ। समेसन वाई भनेको हाम्रो 1896 छ, 1896 डिभाइड बाई यान भनेको 10 छ, 10 छ भने हाम्रो कति आउँछ, 186.9 आउँछ वाई बार भनेको। अब याक्स बार निकाल्ने, याक्स बार भनेको समेसन याक्स डिभाइड बाई यान हो, समेसन याक्स भनेको 512 छ, डिभाइड बाई यान भनेको 10, भनेको 51.2 आयो याक्स बार भनेको।
अब बिवाईएक्स निकाल्ने, बिवाईएक्स भनिन्छ, बिवाईएक्स भनेको रिग्रेसन कोपिसियन्ट पनि भनिन्छ यसलाई। हामीलाई दुईवटा रिग्रेसन कोपिसियन्ट हो, दुईवटा रिग्रेसन कोपिसियन्ट भनेको बिवाईएक्स र बिएक्स वाई। त्यसको फर्मुला लेखिदिएको छ, हेर्नुहोस् यो बिवाईएक्स भनेको रिग्रेसन कोपिसियन्ट बिवाईएक्स निकाल्ने। बिवाईएक्स भनेको यान इन्टु समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिभाइड बाई यान इन्टु समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। हाम्रो यही हो यसको फर्म, यो भनेको यही हो। अब यान भनेको दस इन्टु समेसन एक्स वाई भनेको समेसन एक्स वाई 98,307 माइनस समेसन एक्स भनेको 512 इन्टु समेसन वाई भनेको 1896 डिभाइडेड बाई, अनि हानिदिनुहोस् यान भनेको तपाईँको 10 इन्टु समेसन एक्स स्क्वायर भनेको 28,110 माइनस समेसन एक्सको होल स्क्वायर। समेसन एक्स भनेको 512को होल स्क्वायर। ओके ल, यति आउँछ। यति आइसके पछाडि अब ल हेर्नुहोस् है त, तपाईँले क्यालकुलेटरमा यस्तै हान्ने पहिला, यो डिभाइड बाईको, यो डिभाइड बाईको तपाईँले साइन थिच्ने पहिला, तपाईँको क्यालकुलेटरमा हुन्छ नि यो डिभाइड बाईवाला, यहाँ डिभाइड बाईवाला क्यालकुलेटरमा साइन हुन्छ होइन। सुरुमै क्यालकुलेटरमा हेर्नुहोस् त, यो डिभाइड बाईवाला, यो डिभाइड बाईवाला साइन थिच्ने, अनि क्वेसनमा जस्तै डिभाइड बाईवाला आउँछ, यहाँ डिभाइडवाला आउँछ, यहाँ मजाले देखिएन, त्यही पनि यो डिभाइडेडवाला, योवाला साइन थिच्ने, अनि ठ्याक्कै त्यस्तो मुनिबाट डिभाइडवाला आउँछ। त्यो थिचे पछाडि यो यो डिभाइडको अप्सन आउँछ। त्यस पछाडि माथिबाट हान्ने तपाईँको के गर्ने भन्दाखेरि 10 × 10 × 9,98,307 हान्ने, 10 × 98,307 ब्राकेटमा राखिदिने, यसरी हानिदिने क्यालकुलेटरमा चाहिँ, ब्राकेटभित्र यति हानिदिने, अनि फेरि माइनस गर्ने। ओके, ब्राकेटमा त्यति हानिदिने अनि माइनस गर्ने, फेरि माइनसमा अर्को ब्राकेटभित्र हान्ने, यति माइनस गरेर 512 इन्टु कति, माइनस गरेर 512 × 1896 गरिदिने, यसलाई पनि ब्राकेटमा राख्ने, डिभाइडेड बाईमा। अब यसलाई यसो गर्ने, 10 × 28,110 ब्राकेटमा हाल्ने, 10 × 28,110 ब्राकेटमा हाल्ने, माइनस 512को होल स्क्वायर लाग गर्ने। अब हामीलाई यति हान्दाखेरि कति आयो भन्दाखेरि 0.6498 यति आयो, अथवा 0.65 गर्दा पनि भइहाल्यो, 0.65 गर्दा पनि भइहाल्यो, ल सबै आयो, यति कुरा आयो। र यहाँ थोरै हेर्नुहोस्, यो 1896 होइन, 1809 छ चाहिँ है, 1809 छ चाहिँ हो है, यो भन्छ 189.6 चाहिँ आउँछ, ल 189.6 आउँछ। ओके, अब यति भइसकेपछि वाई बार एक्स बार र बिवाई एक्स सबै आइसके पछाडि हामी के गर्छौँ, अब यही क्वेसनमा लगाइदिने, वाई माइनस वाई बारको ठाउँमा वाई बारको भ्यालु लगाउने, 189.6 इक्वल्स टु बिवाई एक्स लगाउने, बिवाई एक्स 0.6498। ओके, अनि इन्टु एक्स माइनस एक्स बारको भ्यालु लगाउने, यहाँ 51.2 यति लगाइदिने। ओके, वाई माइनस अब लगाइदिने, यो हाम्रो यसलाई के गर्ने भन्दाखेरि, यो 189.6 होस्, 0.6498 ले एक्सलाई पनि र 51.2 पनि ब्राकेटभित्रको दुइटैलाई मल्टिप्लाई गर्नुपर्छ, 0.6498 नै 98 एक्स आउँछ यसले एक्सलाई मल्टिप्लाई गर्दा, अनि तपाईँको 0.6498 इन्टु 51.2 गर्दाखेरि तपाईँको 33.2698 आउँछ हामीलाई। ओके, त्यस कारण वाई निकाल्ने, वाई कस्टु गर्नुहोस्, यो नम्बर र नम्बर एकै ठाउँ पारिदिनुहोस्। ओके, अब यो माइनसमा छ, यो माइनस माइनस 189.6 छ, यसलाई इक्वस्टुभन्दा पछाडि ल्याउने, यो इक्वस्टुभन्दा पछाडि ल्याउँदाखेरि प्लस आउँछ, 189.6 प्लसमा आउँछ। अब यी दुइटा त इक्वस्टुभन्दा पछाडि नै छन् भन्छ नि, यिनीहरूको साइन केही चेन्ज भएन। अब यो नम्बरसँगै यो नम्बर जोड घटाउ गर्ने भएर यी सँगसँगै राख्नुहोस्, यो 33.2698 अनि यो त प्लसमा छ, प्लस 0.6498 याक्स। त्यस कारण वाई कस्टु भनिदिनुहोस् तपाईँले, यसबाट यो घटाउनुहोस् त,
योबाट यो घटाउनुहोस् त 189.6 यो घटाउनुहोस् त कति आउँछ 156.33 प्लस 0.6498 अथवा 65 राखे पनि भयो है 0.65 राखे पनि भयो 0.6498 याक्स आउँछ ओके अब त्यस कारण तपाईँले भनिदिनुहोस् रिग्रेसन त्यस कारण रिग्रेसन लाइन अफ अफ कोलेस्ट्रोल लेभल ओन त्यस कारण रिग्रेसन लाइन अफ कोलेस्ट्रोल लेभल ओन एज वाइकस टु 156.33 प्लस 0.6498 भनिदिने एन्सर ओके यति ल्याङ्ग्वेजमा लेखिदिने अनि क्वेसनले फेरि क्वेसनले यो त हामीलाई त रिग्रेसन लाइन कोलेस्ट्रोल लेभल ओन एजको रिग्रेसन लाइन निकाल्यौँ ओके रिग्रेसन लाइन निकाल्यौँ अब हामीलाई अझै भनेको छ त्यो टेबलभन्दा मुनिबाट प्रेडिक्ट द कोलेस्ट्रोल लेभल प्रेडिक्ट गर्नु अरे अफ 60 इयर ओल्ड म्यान 60 वर्षको मान्छेको 60 वर्ष बुढो अथवा 60 वर्ष एज भएको मान्छेको चाहिँ कोलेस्ट्रोल लेभल चेक गर्नु अरे तपाईँले प्रेडिक्ट गर्नु अरे भनेसरी हामीलाई अगेन भनेको छ ओके प्रेडिक्ट द कोलेस्ट्रोल लेभल प्रेडिक्ट गर्ने कसको 60 इयर ओल्ड म्यान 60 वर्षमा बुढो मान्छेको चाहिँ कोलेस्ट्रोल लेभल चेक गर्नु अरे मान्छेको एज चाहिँ कति छ 60 वर्ष हुन्छ नि मान्छेको एज दिएको छ एज दिएको छ एजलाई याक्स क्युवाई मानेको छौँ अघि हामीले एजलाई याक्स मानेको छौँ एज याक्स इक्वल्स टु 60 दिएको छ एज याक्स इक्वल्स टु 60 इयर्स दिएको छ भने अब कोलेस्ट्रोल लेभल बनाउनु छ हो कोलेस्ट्रोल लेभल चाहिँ प्रेडिक्ट वाट भनेको छ कोलेस्ट्रोल लेभललाई हामीले वाई मानेको छौँ वाई इक्वल्स टु वाट भनेको छ भनेको याक्स इक्वल्स टु 60 एज याक्स इक्वल्स टु 60 हो भने कोलेस्ट्रोल लेभल वाई इक्वल्स टु कति हो भन्न भनेको छ यसमा केही समस्या छैन वाई निकाल्ने हो वाईको इक्वेसन यहीँ आएकै छ यही वाईको इक्वेसनमा यही वाईको इक्वेसनमा लगेर याक्स भएको ठाउँमा यो याक्सको भ्याल्यु 60 हाल्ने आइ नै हाल्छ त्यस कारण उइनो कोलेस्ट्रोल लेभल वाई कस्टु भनिदिने 156.33 प्लस 0.6498 इन्टु 60 गरिदिने यति गरिदिनुहोस् यो दुईवटा मल्टिप्लाई गरिदिनुहोस् अनि प्लस यति गरिदिनुहोस् हामीलाई कति आउँछ इक्वल्स टु 195.32 आउँछ ल यति आयो झरी यदि एज 60 वर्ष भयो भने 60 वर्षको मान्छेको कोलेस्ट्रोल लेभल चाहिँ कति हुँदो रहेछ 195.32 हुँदो रहेछ ल यो क्वेसन सकियो यो क्वेसनमा चाहिँ तपाईँले 10 एकवटाको क्वेसनमा हामीलाई रिग्रेसन इक्वेसन निकाल्न सिक्नुभयो त्यसमा पनि तपाईँले अनि रिग्रेसन इक्वेसन निकालेर अर्को याक्स दिएको बेलामा वाईको भ्याल्यु प्रेडिक्ट गरेर पनि सिक्नुभयो तपाईँले ओके ल रिग्रेसन इक्वेसन चाहिँ तपाईँको याक्स ओन वाईको पनि बन्न सक्छ र वाई ओन याक्सको पनि बन्न सक्छ यो चाहिँ याक्स ओन वाईको रिग्रेसन इक्वेसन बन्छ कि वाई ओन याक्सको बन्छ भन्ने कुरा चाहिँ तपाईँले दिएको दुईवटा कुरालाई कुनलाई याक्स र कुनलाई वाई मान्नुपर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ जुन मान्दा पनि भइहाल्छ ल आजको क्लासमा यति नै भोलिको अर्को क्लासमा पार्ट 4 म तपाईँलाई अरू क्वेसनहरू लिएर आउनेछु भन्दा यो पार्टबाट चाहिँ बिदा हुन्छु नमस्ते